आज चाहिँ हामी आयोनाइजेसन अफ वाटर र एसिड बेस एन्ड सल्टको एमसिक्युजहरू गर्छौँ। क्वेसनहरू के कस्तो आउँदो रहेछ हेरौँ है। अब फर्स्ट क्वेसन छ कन्डक्टर भनेर छ। अब यो अप्सनहरूमध्ये आइरन कपर ग्राफाइट र यो कोल होइन है, यो अल हो है। यो आइरन ग्राफाइट र कपर मध्ये चाहिँ कुन चाहिँ कन्डक्टर हो भनेर तपाईँहरूलाई सोधेको छ। यसको भन्न सक्नुहुन्छ के एन्सर होला त? यसको एन्सर भन्न सक्नुहुन्छ कसैले? ल म चाहिँ लेखाइदिन्छु होइन। अब रिभिजन टाइपमै गरौँ। सरले पढाउनु भएको दुईवटा मैले पढाउनुको दुईवटा मिक्स गरेर पढ्दा सजिलो हुन्छ। अब कन्डक्टर भनेको के हो त? जसबाट चाहिँ इलेक्ट्रिसिटी फ्लो हुन्छ होइन। यस्तो सब्सटेन्स हो जसबाट चाहिँ के त इलेक्ट्रिसिटी फ्लो हुन्छ। त्यही नै लेख्यो यहाँ, सब्सटेन्स थ्रु विच इलेक्ट्रिसिटी क्यान फ्लो हो। त्यसलाई के भनिन्छ त? कन्डक्टर भनिन्छ। सब्सटेन्स थ्रु विच इलेक्ट्रिसिटी क्यान फ्लो आर कल कन्डक्टर्स हो। अब ठ्याक्कै यसको ओपोजिटमा के छ त? हाम्रो इन्सुलेटर्स हो। कन्डक्टर र इन्सुलेटर्स भनेर आएर हुन्छ हो। अनि इन्सुलेटर्स भनेको के हो त? सब्सटेन्स थ्रु विच इलेक्ट्रिसिटी क्यानट फ्लो है। यस्तो सब्सटेन्स हो जसबाट चाहिँ इलेक्ट्रिसिटी फ्लो हुँदैन, त्यस्तो सब्सटेन्सलाई के भनिन्छ त? इन्सुलेटर्स भनिन्छ है। सब्सटेन्स थ्रु विच इलेक्ट्रिसिटी क्यानट फ्लो आर कल्ड इन्सुलेटर्स। क्यानट फ्लो। अब तपाईँहरूलाई डिफिनेसन नै सोधिदिन सक्छ होइन। सब्सटेन्स थ्रु विच इलेक्ट्रिसिटी क्यानट फ्लो, कन्डक्टर इन्सुलेटर्सहरू पनि सोध्ला होइन, त्यति बेला इन्सुलेटर्समा टिक लाउनु पऱ्यो। अनि सब्सटेन्स थ्रु विच इलेक्ट्रिसिटी क्यान फ्लो सोध्यो भने कन्डक्टरमा टिक लाउनु सक्नु पऱ्यो। अब कन्डक्टरको इक्जाम्पल के हुनसक्छ त? मेन त इक्जाम्पल हो होइन। अब जति हाम्रो मेटल्स छ होइन, कपर भयो, अल्मुनियम्स भयो होइन, कपर, एल्मुनियम, गोल्ड, सिल्भर, जति मेटल्स छ त्यो चाहिँ हाम्रो के हुन्छ त? कन्डक्टर हुन्छ है, एक्सेट्रा। अरू मेटल्सहरू पनि लेख्न सक्नुहुन्छ। अनि नन मेटल्सहरू होइन, के हुनसक्छ त? ग्लास हुनसक्यो होइन, प्लास्टिक हुनसक्छ, रबर हुनसक्छ, जसमा चाहिँ मेटल्स युज भएको छैन हो, एक्सेट्रा। यस्तोलाई के भनिन्छ त? इन्सुलेटर्स भनिन्छ। अब यसमा हेर्ने हो भने हेर्नु त, आइरन पनि के भयो त? मेरो कन्डक्टर नै भयो। ग्राफाइट पनि के भयो त? मेरो कन्डक्टर नै भयो। त्यसै गरी कपर पनि के भयो त? मेरो कन्डक्टर नै भयो। त्यसैले यसको अप्सन कुन राइट हुन्छ त? मेरो अप्सन डी राइट हुन्छ है। आइरन पनि कन्डक्टर हो, ग्राफाइट पनि कन्डक्टर हो, कपर पनि कन्डक्टर हो राइट। अब इन्सुलेटर सोध्यो भने ग्लास, प्लास्टिक, रबर, वुड होइन, जसमा चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट हुँदैन, नन मेटल्सहरूलाई हामीले इन्सुलेटर्स भन्न सक्छौँ हो। अब यसमा हेर्नु, अब त्यसपछि क्वेसन नम्बर 2 मा जाउँ हो। विच अफ द फलोइङ इज नट एन इन्सुलेटर्स हो। यो मध्ये चाहिँ कुन चाहिँ इन्सुलेटर होइन त भनेर सोधेको छ। अब मैले भनिहालेँ, प्लास्टिक के हो त? मेरो इन्सुलेटर हो होइन। के हो त? मेरो इन्सुलेटर हो। त्यसै गरी रबर पनि के हो त? इन्सुलेटर हो। सिल्क पनि के हो त? मेरो इन्सुलेटर हो। अब त्यसपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि मोस्ट एयर चाहिँ इन्सुलेटर होइन है, यसलाई चाहिँ कन्डक्टर भनिन्छ। मोस्ट एयरलाई के भनिन्छ त? कन्डक्टर भनिन्छ। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट भनेर मानिराखौँ है। अब यसमा चाहिँ यो मोस्ट एयर चाहिँ के हुन्छ भन्दाखेरि भिजेको वेट, मतलब भिजेको हावा चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्टर हुन्छ। किन हुन्छ भन्दाखेरि यसमा चाहिँ वाटर मोलिक्युल्सहरू हुन्छ जुन चाहिँ पोलार नेचरको हुन्छ। पोलार नेचर भनेको इलेक्ट्रिकल फ्लो हुनसक्छ हो, त्यस्तोलाई चाहिँ के भनिन्छ त? कन्डक्टर भनिन्छ। अब यसमा हेर्ने हो भने चाहिँ कुन चाहिँ इन्सुलेटर भएन त? मोस्ट एयर चाहिँ इन्सुलेटर भएन। अरू सबै के हो त? यसबाट पनि इलेक्ट्रिसिटी फ्लो हुँदैन हो, यसबाट पनि इलेक्ट्रिसिटी फ्लो हुँदैन, यसबाट पनि इलेक्ट्रिसिटी फ्लो हुने भएन हो। कसबाट इलेक्ट्रिसिटी फ्लो हुन्छ त? मोस्ट एयरबाट हुन्छ। त्यसैले यो हाम्रो इन्सुलेटर भएन। के भयो त? हाम्रो यो कन्डक्टर भयो है। के भयो त? हाम्रो कन्डक्टर भयो। त्यसपछि अर्को क्वेसनमा जाउँ। Which of the following substance is used as a depolarizer in a dry cell? हो, which of the following substance is used as a depolarization in a dry cell?
हो। अब यसको अप्सन भन्नुहुन्छ भने चाहिँ यसको एन्सर चाहिँ हाम्रो म्याङ्गानिज डाइअक्साइड हो है। यसको एन्सर भन्नुहुन्छ भने चाहिँ हाम्रो MnO2 भनिन्छ। अब यसको केमिकल नेमको बारेमा सोध्नुहुन्छ भने चाहिँ यसको केमिकल नाम के भयो त हाम्रो म्याङ्गानिज डाइअक्साइड भयो हो। यसले ड्राई सेलमा के गर्छ त भन्दाखेरि यसले जुन हाम्रो हाइड्रोजनको बबल्सहरू हुन्छ यसले चाहिँ बबल्स बन्न दिँदैन हो। डिपोलराइजर भनेको कुनै पनि ब्याट्री अथवा कुनै पनि सेलमा के हुन्छ त भन्दाखेरि हाम्रो जुन हाइड्रोजन ग्यास हुन्छ हाइड्रोजन ग्यासको चाहिँ बबल बन्न दिँदैन। कुनै पनि ब्याट्रीमा यदि हाइड्रोजन बबलको ग्यास बन्न दिँदैन त्यो सब्सटेन्स युज गरिने सब्सटेन्स के भयो त मेरो म्याङ्गानिज डाइअक्साइड। यो पनि सोध्न सक्छ हो, यो पनि इम्पोर्टेन्ट भनेर मानौँ ल। त्यसपछि अर्को क्वेसनमा जाउँ। सबैभन्दा धेरै सोधिने क्वेसनहरू कमन क्वेसनहरू हो, यिनीहरू कमन क्वेसनहरू हो। अब क्याथोड इज द इलेक्ट्रोड कनेक्टेड टु कुन अफ द ब्याट्री भनेर सोधिरहेको हुन्छ। अब के भयो त क्याथोडलाई जहिले पनि के याद राख्नु पर्यो त क्याथोड भनेको नेगेटिभ इलेक्ट्रोड हो। क्याथोड भनेको के त नेगेटिभ इलेक्ट्रोड। अनि ठ्याक्कै यसको अपोजिटमा के छ त अर्को एनोड। एनोड भनेको के भयो त हाम्रो पोजिटिभ इलेक्ट्रोड है। क्याथोड भनेको नेगेटिभ इलेक्ट्रोड अनि एनोड भनेको पोजिटिभ इलेक्ट्रोड हो। क्याथोड इज द इलेक्ट्रोड कनेक्टेड टु के भयो त यसको एन्सर नेगेटिभ पोल अफ अ ब्याट्री हो। क्याथोड इज द इलेक्ट्रोड कनेक्टेड टु द नेगेटिभ पोल अफ द ब्याट्री। ब्याट्रीको के त नेगेटिभ साइडतिर चाहिँ क्याथोडलाई चाहिँ जोडेको हुन्छ हो। त्यसै गरी यता एनोड सोधेको भए के हुन्थ्यो त एनोड इज द इलेक्ट्रोड कनेक्टेड टु पोजिटिभ पोल अफ द ब्याट्री। एनोडलाई कहाँ जोडिन्छ त पोजिटिभतिर चाहिँ जोडिन्छ भनेर चाहिँ थाहा हुनु पर्यो हो। अब यिनीहरूको काम के त भन्दाखेरि यिनीहरूको भन्दाखेरि इलेक्ट्रोप्लेटिङमा काम हुन्छ हो। यो हाम्रो सरले पनि पढाउनु भयो इलेक्ट्रोप्लेटिङ हो। गोल्डको प्लेटिङ गर्नु पर्यो, सिल्भरको प्लेटिङ गर्नु पर्यो, कपरको प्लेटिङ गर्नु पर्यो, त्यसलाई के भनिन्छ त इलेक्ट्रोप्लेटिङ भनिन्छ। ठिक छ। क्याथोड र एनोडको चाहिँ याद राखिराखौँ। क्याथोड भनेको नेगेटिभ इलेक्ट्रोड अनि एनोड भनेको पोजिटिभ इलेक्ट्रोड है। अनि 5 नम्बरमा छ अब सेन्टेन्स विच इज इनकरेक्ट भनेर क्वेसन लेख्नु होला। यसको सेन्टेन्स विच इज इनकरेक्ट हो। अब लास्टबाट अप्सन हेर्दै जाउँ हो। यो हामीलाई थाहा हुनुपर्छ यो। अब नेगेटिभली चार्ज पार्टिकल्सलाई चाहिँ एनायन्स भनिन्छ भनेर पनि लेखिराख्नु, छुट्टै पनि लेखिराख्नु हो। एनायन भनेको के भयो त तपाईँको नेगेटिभली चार्ज पार्टिकल्स हो। एनायन्स भनेको के भयो त नेगेटिभली चार्ज पार्टिकल्स। यहाँ एनोड हो है, यो एनोड हो, यो एनायन, यो यिनीहरू चाहिँ आयन्सहरू हो है। यो भनेको तपाईँको इलेक्ट्रोड्सहरू भयो, यो इलेक्ट्रोड्स भयो है। अनि यो यिनीहरू के भयो त आयन्स भयो। क्याटायन्स र एनायन्स भन्ने हुन्छ हो। अनि क्याटायन्स भनेको के हो त पोजिटिभली चार्ज पार्टिकल। पोजिटिभली चार्ज पार्टिकल नझुकिने भयो। एनोड भनेको पोजिटिभ इलेक्ट्रोड, क्याथोड भनेको नेगेटिभ इलेक्ट्रोड, एनायन्स भनेको नेगेटिभली चार्ज पार्टिकल्स, यिनीहरू पार्टिकल्स हो है। अनि क्याटायन्स भनेको के भयो त पोजिटिभली चार्ज पार्टिकल्स भयो हो। त्यसो भए नेगेटिभली चार्ज पार्टिकल्स आर कल एनायन, हाम्रो यो पनि राइट छ हो। अनि पोजिटिभली चार्ज पार्टिकल्स आर कल क्याटायन्स, यो पनि राइट छ हो। अब इन एन इलेक्ट्रिक सर्किट, कुनै पनि इलेक्ट्रिक सर्किटमा इलेक्ट्रोन्स फ्लो चाहिँ कहाँबाट हुन्छ भनेको छ नेगेटिभ टु पोजिटिभ टर्मिनल हो। अब यो मेरो पोजिटिभ भयो, यो नेगेटिभ छ भने के हुन्छ त भन्दाखेरि मेरो इलेक्ट्रोन कहाँबाट फ्लो हुन्छ भन्दाखेरि नेगेटिभदेखि कहाँ जान्छ त पोजिटिभसम्म जान्छ भनेको हो। इलेक्ट्रोन फ्लो कहाँबाट हुन्छ भन्दाखेरि नेगेटिभ टु पोजिटिभ टर्मिनलसम्म हुन्छ, यो पनि याद राखिराखौँ हो। इन एन इलेक्ट्रिक सर्किट यदि इलेक्ट्रोन कहाँबाट फ्लो हुन्छ त इलेक्ट्रोन फ्लो कहाँबाट हुन्छ त इलेक्ट्रोन फ्लो चाहिँ नेगेटिभदेखि पोजिटिभ टर्मिनलसम्म हुन्छ। यो पनि याद राखौँ, छुट्टै पनि यो लेखेर राखौँ हो। इन एन इलेक्ट्रिक सर्किट इलेक्ट्रोन फ्लोज फ्रम पोजिटिभ टु नेगेटिभ टर्मिनल। त्यसो भए मेरो अप्सन बी पनि राइट छ हो। इन एन टर्मिनल सर्किट इलेक्ट्रोन फ्लोज फ्रम पोजिटिभ टु नेगेटिभ टर्मिनल, यो चाहिँ रङ हो है, यो चाहिँ रङ हो। त्यसैले यो अप्सन यो क्वेसनको राइट अप्सन कुन हुन्छ त यो हुन्छ है। टिक लाउनु पर्ने अप्सन कुन भयो त मेरो ए भयो। अरू सबै राइट छ। अब क्वेसनले के सोधेको छ त कुन सेन्टेन्स चाहिँ इनकरेक्ट छ। इनकरेक्ट कुन भयो त मेरो अप्सन ए भयो है ल। त्यसो भए 6 नम्बरमा जाउँ।
द मेटल टु बी इलेक्ट्रोप्लेटेड सुड बी प्लेस्ड एट। अब जसमा चाहिँ मलाई इलेक्ट्रोप्लेटिङ गर्नुपर्ने छ, अब त्यो चाहिँ मेरो एनोड हो कि क्याथोड हो भनेर सोधेको छ। अब जसमा इलेक्ट्रोप्लेटिङ गर्नुपर्ने छ त्यो चाहिँ जहिले पनि के हुन्छ त, मेरो एनोड हुन्छ है। जसमा चाहिँ इलेक्ट्रोप्लेटिङ गर्नुपर्ने छ त्यो जहिले पनि मेरो के हुन्छ त, एनोड हुन्छ हो। जसमा चाहिँ इलेक्ट्रोप्लेटिङ गर्नुपर्ने छ त्यो जहिले पनि के हुन्छ त, मेरो एनोड हुन्छ है। त्यसैले यसको अप्सन कुन राइट भयो त, एनोड भयो। द मेटल टु बी इलेक्ट्रोप्लेटेड सुड बी प्लेस्ड एट एनोड भनेर थाहा हुनु पर्यो। त्यसै गरी ड्युरिङ इलेक्ट्रोलाइसिस अफ वाटर अक्सिजन इज कलेक्टेड एट, यसको पनि के हो त, एनोड नै हो। अब दुईटालाई कनेक्ट गरेर पढ्न सकिन्छ हो। द मेटल टु बी इलेक्ट्रोप्लेट, जसमा इलेक्ट्रोप्लेटिङ हुन्छ त्यो पनि मेरो के हो त, एनोड नै हो। अनि जसमा चाहिँ अक्सिजन कलेक्ट हुन्छ त्यो पनि मेरो के हो त, एनोड नै हो। लिङ्क गरेर पढ्यो भने मेरो मैले मजाले याद गर्न सक्छु। जसमा इलेक्ट्रोप्लेटिङ हुन्छ त्यो पनि मेरो एनोड हो, अनि जसमा अक्सिजन कलेक्ट हुन्छ त्यो पनि मेरो के हो त, एनोड नै हो है। अनि अर्को क्वेसनमा जाउँ। इन इलेक्ट्रोलाइसिस फ्लो अफ इलेक्ट्रिसिटी इज ड्यू टु द फ्लो अफ, अब मैले माथि नै भने के भने त, मैले पोजिटिभली चार्ज पार्टिकल्स के भयो त, क्याटायन्स भयो। नेगेटिभली चार्ज पार्टिकल्स के भयो त, एनायन्स भयो। अनि इलेक्ट्रोन फ्लो कहाँबाट कहाँ हुन्छ त, नेगेटिभ टु पोजिटिभ टर्मिनलबाट हुन्छ। त्यसैले इन इलेक्ट्रोलाइसिस फ्लो अफ इलेक्ट्रिसिटी के को कारणले हुन्छ त, इलेक्ट्रिसिटी चाहिँ के को फ्लोको कारणले भइरहेको हुन्छ त, मेरो जहिले पनि याद राख्ने पर्ने के त, एनायन्सले हो। एनायन्स र क्याटायन्सले गर्दा चाहिँ मेरो के हुन्छ त, इलेक्ट्रिसिटी फ्लो भइरहेको हुन्छ। इलेक्ट्रोलाइसिस अफ वाटर गर्ने बेला, इलेक्ट्रोलाइसिस कुनै गर्ने बेला चाहिँ के हुन्छ त भन्दाखेरि इलेक्ट्रिसिटी इज ड्यू टु फ्लो अफ आयन्स। आयन्समा के पर्यो त, एनायन्स र क्याटायन्स। एनायन्स भनेको नेगेटिभली चार्ज अनि क्याटायन्स भनेको के भयो त, पोजिटिभली चार्ज है। ल यसरी याद राख्न सकिन्छ। 9 नम्बरमा छ युनिभर्सल सल्भेन्ट भनेको। युनिभर्सल सल्भेन्ट भनेको के भन्दाखेरि कुनै पनि चिजलाई चाहिँ डिजल्भ गर्न सक्ने क्यापेसिटी भएको चाहिँ कुन चाहिँ सब्सटेन्स हो, कुन चाहिँ सल्भेन्ट हो भनेर सोधेको हो। अब युनिभर्सल सल्भेन्टको डेफिनेसन के लेख्न सकिन्छ त भन्दाखेरि युनिभर्सल सल्भेन्ट capable of dissolving more substance than any other liquid हो। अब डेफिनेसनले चाहिँ के भनेको छ त, केपेबल अफ डिजल्भिङ मोर सब्सटेन्स देन एनी अदर लिक्विड, कुनै पनि लिक्विड एज कम्पेयर टु युनिभर्सल सल्भेन्ट चाहिँ के छ भन्दाखेरि डिजल्भ चाहिँ धेरै गर्छ। अब युनिभर्सल सल्भेन्टको एक्जाम्पल के भयो त भन्दाखेरि H2O, द्याट इज वाटर। वाटरले नै के गर्छ त, सबैभन्दा धेरै सब्सटेन्स के त हाम्रो डिजल्भ गर्न सक्छ। यसको सिम्पल एन्सर के हो त, वाटर नै हो। युनिभर्सल सल्भेन्ट भन्नु बित्तिकै के भयो त, मेरो वाटर, जसले चाहिँ सबैभन्दा धेरै चिजहरूलाई चाहिँ धेरै सब्सटेन्सेसहरूलाई के गर्न सक्छ त, आफूभित्र के त डिजल्भ गर्न सक्छ। डिजल्भ गर्ने क्यापेसिटी सबैभन्दा धेरै केमा छ त, वाटरमै छ भनेर चाहिँ याद राख्नु पर्यो। ठिक छ। ल अर्को क्वेसनमा जाउँ। यसको अप्सन सी भयो। द डिभाइस इन विच इलेक्ट्रोलाइसिस इज क्यारिड आउट, अब इलेक्ट्रोलाइसिस गर्ने भाँडोको नाम चाहिँ के हो भनेर सोधेको छ हो। अब डिफ्रेन्ट नामले भन्न सक्ला त्यसलाई हो। फर्स्टमा लेख्नु, त्यसलाई भोल्टामिटर भन्छ हो, भोल्टामिटर भन्छ हो। त्यसलाई अर्को पनि के पनि भनिरहेको हुन्छ त, इलेक्ट्रोलाइटिक सेल पनि भनिरहेको हुन्छ हो। इलेक्ट्रोलाइटिक सेल पनि भन्न सकिन्छ त्यसलाई। अर्को कसले बनाएको हो त भन्दाखेरि हफमेन्सले बनाएको हो, त्यही भएर हफमेन्स भोल्टामिटर पनि नाम आउन सक्छ। अब यो तिनवटा मध्ये जुन आए पनि यो तिनवटा मध्ये चाहिँ एउटामा टिक लाउनु पर्ने हुन्छ हो। अब यसमा हेर्नु त यो तिनवटा मध्ये कुन छ त, मेरो भोल्टामिटर छ, त्यही भएर मेरो एन्सर के भयो त, भोल्टामिटर, जसमा चाहिँ इलेक्ट्रोलाइसिस चाहिँ क्यारिड आउट गर्छ। यो तिनवटा याद राखिराखौँ हो। हफमेन्स भोल्टामिटरले के बनायो त, भोल्टामिटर बनायो, त्यही भएर भोल्टामिटरमा चाहिँ के गर्यो त, इलेक्ट्रोलाइसिस गरियो हो। त्यसलाई अर्को पनि सिम्पल साइन्सको भाषामा के भन्यो त, इलेक्ट्रोलाइटिक सेल्स भन्न मिल्यो हो। त्यसपछि अर्को क्वेसनमा जाउँ। विच अफ द फलोइङ फर्म अफ कार्बन इज अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, अब दुइटै हिट र इलेक्ट्रिसिटीको चाहिँ
कन्डक्टर चाहिँ को हो, बेस्ट कन्डक्टर चाहिँ के हो भन्दाखेरि यसको एन्सर चाहिँ हामीले ग्राफाइट भनेर याद राख्नु है। पछिसम्म पनि हामीले साइन्स पढ्ने बेला पनि यो क्वेसन चाहिँ धेरैचोटि आइरहेको हुन्छ हो। विच अफ द कुन चाहिँ गुड कन्डक्टर अफ बोथ हिट एन्ड इलेक्ट्रिसिटी भन्यो भने चाहिँ इलेक्ट्रिसिटी है। विच अफ द फलोइङ फर्म अफ कार्बन इज अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी सोध्यो भने चाहिँ ग्राफाइटमा चाहिँ टिक लाउनु है ल। अब ड्युरिङ इलेक्ट्रोप्लेटिङ अफ कपर अन आइरन नेल, यदि मलाई आइरन नेलको माथि यदि मलाई किल्लाको माथि कपरको परत चढाउनु छ भने चाहिँ कुन चाहिँ सल्युसन चाहिँ युज हुन्छ भनेको छ। इलेक्ट्रोलाइटिक सल्युसन है। कुन चाहिँ सल्युसन युज हुन्छ यदि मलाई चाहिँ आइरन नेल हो किल्लाको माथि चाहिँ मलाई कपरको परत चढाउनु छ भने चाहिँ कुन चाहिँ इलेक्ट्रोलाइटिक सल्युसन चाहिँ युज हुन्छ भनेको छ। त्यति बेला चाहिँ के याद राख्नुपर्छ त भन्दाखेरि हाम्रो कपर सल्फेट सल्युसन युज हुन्छ है। CuSO4 युज हुन्छ। CuSO4 भनेको के हो त हाम्रो कपर सल्फेट हो। कपर सल्फेट सल्युसन चाहिँ युज भएको हुन्छ यदि चाहिँ मलाई किल्लाको माथि आइरन नेलको माथि मलाई यदि कपरको परत चढाउनु छ भने त्यति बेला युज हुने इलेक्ट्रोलाइटिक सल्युसन अथवा इलेक्ट्रोलाइट के हो त हाम्रो कपर सल्फेट हो ल। अब यो च्याप्टरबाट चाहिँ तपाईँले आयोनाइजेसन अफ वाटरकोबाट चाहिँ यस्तै कमन क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ हो। मैले तपाईँहरूले ठ्याक्कै यो क्वेसनको यो च्याप्टरको कमन क्वेसन चाहिँ गराएँ हो। अब तपाईँहरूले यसकै बेसमा बनाएर अरू क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। ठिक छ ल। अब हामी त्यसो भए एसिड बेस एन्ड सल्टको अब्जेक्टिभ क्वेसनमा जाउँ। अब फर्स्टमा तपाईँलाई के सोधेको छ भने यो लेसनबाट मोस्टली चाहिँ तपाईँहरूलाई नेमहरू नै सोधिरहेको हुन्छ अनि पिएच भ्यालुको बारेमै चाहिँ सोधिरहेको हुन्छ मोस्टली क्वेसन चाहिँ बन्ने हो भने चाहिँ। अब यसको चाहिँ मेन चाहिँ नाम र केमिकल फर्मुला याद गर्नुपर्ने हुन्छ है। अब इप्सम सल्ट नै सोधिदिएको छ फर्स्टमा हो। अब इप्सम सल्टको केमिकल फर्मुला के हो त भनेरै सोधिदिएको छ हो। अब इप्सम सल्टको केमिकल फर्मुलाको कुरा गर्नुहुन्छ भने चाहिँ MgSO4.7H2O है। यसको यादै गर्नुपर्ने इप्सम सल्ट के हो त भन्दाखेरि MgSO4 म्याग्नेजियम सल्फेट है। MgSO4 भनेको के भयो त म्याग्नेजियम सल्फेट। इप्सम सल्टको केमिकल फर्मुला के भयो त तपाईँको MgSO4.7H2O ल। त्यसपछि अर्को क्वेसनमा छ पिएच भ्यालु अफ ग्यास्ट्रिक जुस अथवा ग्यास्ट्रिक HCl हो। ग्यास्ट्रिक जुस अथवा ग्यास्ट्रिक HCl को चाहिँ पिएच भ्यालु कति हुन्छ। अब हामीलाई सबैलाई थाहा छ हो पिएच नाप्ने इन्स्ट्रुमेन्ट के हो त। पिएच नाप्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ त पिएच स्केल भनिन्छ हो। पिएच स्केल भनिन्छ हो। अब पिएच स्केल रेन्जेस अब रेन्ज कहाँदेखि कहाँसम्म हुन्छ त पिएच स्केलको रेन्ज 0 देखि 14 सम्म हुन्छ हो। रेन्ज कहाँदेखि कहाँसम्म हुन्छ त 0 देखि 14 सम्म हुन्छ हो। त्यसै गरी यदि पिएच भ्यालु यदि मेरो 7 छ भने के भनिन्छ त त्यसलाई न्युट्रल भनिन्छ हो। न्युट्रल सल्युसन भन्छ हो। यदि पिएच भ्यालु चाहिँ मेरो 0 देखि 7 सम्म छ भने त्यसलाई के भनिन्छ त एसिडिक सल्युसन भन्छ हो। अनि यदि मेरो पिएच भ्यालु चाहिँ 7 देखि 14 सम्म छ भने त्यसलाई के भनिन्छ त बेसिक सल्युसन अथवा अल्कलाइन सल्युसन भनिन्छ है। यति याद राखिराखौँ। अब पिएच नाप्ने इन्स्ट्रुमेन्टको नाम के भयो त पिएच स्केल भयो हो। अनि पिएचको रेन्ज कतिदेखि कतिसम्म हुन्छ सोध्यो भने 0 to 14 सम्म हुन्छ हो। अनि पिएच इक्वल्स टु 7 भन्यो भने के भयो त न्युट्रल हो, वाटर भन्न सकिन्छ यसलाई हो। अनि पिएच भ्यालु 0 देखि 7 सम्म छ भने त्यो हाम्रो एसिडिक सल्युसन भयो अथवा एसिडिक नेचर भनिन्छ त्यसलाई हो। अनि पिएच यदि भ्यालु मेरो 7 देखि 14 सम्म छ भने त्यसलाई के भनिन्छ त बेसिक अथवा अल्कलाइन नेचरको छ सल्युसन भनेर भनिन्छ हो। अब यसको चाहिँ याद राख्नुपर्ने के छ त भन्दाखेरि ग्यास्ट्रिक जुसको पिएच चाहिँ मेरो 1 देखि 3 सम्मको रेन्जमा हुन्छ भनेर याद राख्नुपर्छ। यो चाहिँ यादै गर्ने भ्यालु हो। अब यो चाहिँ यादै गर्नुपर्ने भ्यालु हो। ग्यास्ट्रिक जुस अथवा ग्यास्ट्रिक HCl सोध्यो भने चाहिँ त्यसको पिएच चाहिँ के त भन्दाखेरि मेरो 1 देखि 3 सम्म हुन्छ भनेर चाहिँ यादै राख्नुपर्छ है। त्यसो भए अर्को क्वेसनमा जाउँ। अब 1 देखि 3 के भयो त मेरो 0 देखि 7 मै पर्यो है। त्यसैले अब HCl भनेको के हो त भन्दाखेरि एसिड हो। तपाईँलाई याद भएन होइन एक्जाममा याद भएन अब एसिडिक हो। अब यसको पिएच भ्यालु कति हुनसक्छ भनेर अब आएन भने चाहिँ के याद राख्नु पर्यो भन्दाखेरि HCl भनेको के हो त मेरो एसिड हो।
एसिडको pH भ्यालु कतिदेखि कतिसम्म छ त 0 देखि 7 सम्म छ हो। अब मेरो यो भनेको त न्युट्रल भयो, यो हुँदैन हो। 8 भनेको मेरो बेसिक नेचरमा गइसक्यो, कि 5 हुन्छ कि 1:3 हुन्छ हो। अब यो दुईटा मध्ये चाहिँ अब एउटा चाहिँ लाएर अब मिल्न सक्ने चान्सेस धेरै हुन्छ हो। अब तपाईँलाई यो याद छ भने त भइहाल्यो, यदि याद छैन भने त्यस दुईटा मध्ये एउटामा चाहिँ टिक लाएर प्रोबेबिलिटी चाहिँ बढाउन सकिन्छ है। त्यो त्यसरी पनि जान सकिन्छ एमसिक्यू सल्भ गर्ने बेला चाहिँ हैन। दुईटा अप्सन काटेर दुईटा अप्सन मध्ये जुन चाहिँ प्रोबेबिलिटी धेरै छ हैन, त्यसरी पनि चाहिँ हामीले एमसिक्यू सल्भ गर्ने टेक्निक्स चाहिँ भनिन्छ है। अब यसको अब HCl भनेको एसिड हो। एसिड भन्नुबित्तिकै pH कतिदेखि कतिसम्म भयो त 0 देखि 7 सम्म हो। अब 1:3 कि त 5 मध्ये एउटा हुन्छ भनेर चाहिँ जान सकिन्छ। ल अब CuSO4, अब CuSO4 सल्युसन चाहिँ के हो, बेसिक हो कि एसिडिक हो कि न्युट्रल हो कि अल्कलाइन भनेछ हो। अब कपर सल्फेट सल्युसन है। अब हेर्नु है CuSO4 कसरी आयो त भन्दाखेरि अब H2S अब कसरी आयो भन्दाखेरि कपरसँग H2SO4 रिएक्ट भएर आयो हो। अब जहिले पनि CuSO4 MgSO4 हैन यस्तो चाहिँ हाम्रो के छ भन्दाखेरि कुनै एसिडसँग रिएक्ट गरेरै आएको हो। यसबाट के निस्किन्छ त CuSO4 प्लस H2O हो। अब यो के भयो त मेरो एसिडबाटै निक्लेको भयो हो। एसिडबाट निक्लेको कारणले के भयो त मेरो CuSO4 सल्युसन के हुन गयो त एसिडिक नेचर के हुन गयो हो। अब मलाई आएन के गर्न सकिन्छ भन्दाखेरि CuSO4 लाई केसँग रिएक्ट गर्यो त भन्दाखेरि H2SO4 सँग रिएक्ट गरेको हो भन्ने र बुझ्न सकिन्छ। अनि H2SO4 भनेको के भयो त मेरो एसिड हो। अब एसिडसँग कुनै पनि सब्स्टेन्स रिएक्ट गरेछ भने त्यो मेरो सल्युसन के हुन्छ त एसिडिक हुन्छ भनेर चाहिँ बुझ्न सकिन्छ है। त्यसरी बुझ्न सकिन्छ यदि आउँदै आएन भने चाहिँ। ल त्यसो भए अर्को क्वेसनमा छ ग्लोबर सल्ट्स भनेर छ हो। ग्लोबर सल्टको चाहिँ तपाईको केमिकल फर्मुला चाहिँ के हो भनेर सोधेको छ। अब ग्लोबर सल्टलाई अर्को तपाईको मिराबलाइट पनि भनिन्छ भनेर याद राखिराखौँ हो। MIRABILITI मिराबलाइट भनेर पनि भन्छ ग्लोबर सल्टलाई हो। अब यो भनेको के हो त भन्दाखेरि मेरो यसको केमिकल फर्मुला Na2SO4.10H2O है हो। अब यसलाई केमिकल नेम भन्नुहुन्छ भने चाहिँ सोडियम। अब हेर्नु त सोडियम छ, यो भनेको के भयो त सल्फेट, सोडियम सल्फेट हो। के भयो त मेरो यो सोडियम हो, यो मेरो के हो त मेरो सल्फेट हो, त्यसैले यो सोडियम सल्फेट भयो हो। 10 छ भने के हो त मेरो डेका हो, हामीलाई थाहा छ डेका। अनि H2O भनेको वाटर हो। कसलाई के यसरी यसलाई लेख्ने बेला के लेख्न सकिन्छ त डेका हाइड्रेट लेख्न सकिन्छ। यो मेरो सोडियम सल्फेट अनि 10 भनेको डेका थाहा नै छ, अनि त्यसपछि हाइड्रेट हो। सोडियम सल्फेट डेका हाइड्रेट पनि यसलाई भन्ने गरिन्छ। त्यसैले ग्लोबर सल्ट इज Na2SO4.10H2O है। यसलाई मिराबलाइट पनि भनिन्छ। ल विच अफ द फलोइङ compound is used to control the acidity in the stomach? इम्पोर्टेन्ट छ यो क्वेसन 5 नम्बर है। अब कुन चाहिँ कम्पाउन्डले चाहिँ स्टोमकको एसिडिटी चाहिँ कन्ट्रोल गर्नमा चाहिँ हेल्प गर्छ भनेको छ हो। अब यसको एक्जाम्पलहरू लेखिराखौँ, जुन आए पनि टिक लगाउन सक्नु पर्यो हो। अब यसको एक्जाम्पल के छ भन्दाखेरि तपाईँको फर्स्टमा छ NaHCO3 that is sodium bicarbonate अथवा बेकिङ सोडा हो। यसले पनि कन्ट्रोल गर्न सक्छ हो। यो 1 नम्बर भयो हो। यो अप्सनमा छ भने यो अप्सनमा टिक लगाउन सकिन्छ कि त MgOH होल ट्वाइस, यो पनि आउन सक्ला हो। यो मेरो के भयो त म्याग्नेशियम हाइड्रोक्साइड, यो पनि आउन सक्ला कि त AlOH होल थ्राइस, यो पनि आउन सक्छ। अब यो तीनटा मध्ये जुन आएको छ त्यसमै टिक लाउने। यो तीनटा एकैचोटि याद गर्नुभयो भने यो तीनटा जुन पनि आए पनि टिक लाउन सक्नु पर्यो। एल्युमिनियम हाइड्रोक्साइड। अब यो तीनटा मध्ये कुन छ त हेर्नु त हाम्रो कुन छ त AlOH होल थ्राइस चाहिँ रहेछ है, अरू छ त छैन। ल त्यसो भए यसको एन्सर के भयो त मेरो AlOH होल थ्राइस द्याट इज एल्युमिनियम हाइड्रोक्साइड।
अब यो तिनटैलाई एकैचोटि याद राख्नु हो। मेरो सोडियम बाइकार्बोनेट अथवा बेकिङ सोडाले पनि अब यसलाई छुट्टै पनि सोधिदिन सक्छ है। सोडियम बाइकार्बोनेट NaHCO3 तपाईँको यो केमिकल फर्मुला मात्र लेख भनेर पनि सोध्न सक्छ, त्यसले याद राख्नु पर्यो हो। अब सोडियम बाइकार्बोनेटलाई अर्को के पनि भनिन्छ त, बेकिङ सोडा, यो पनि याद राख्नु पर्यो है, एकैचोटि याद गरेर राख्ने। NaHCO3 भनेको सोडियम बाइकार्बोनेट, अनि सोडियम बाइकार्बोनेटलाई अर्को के पनि भनिन्छ त, बेकिङ सोडा। अब बेकिङ सोडाकै केमिकल फर्मुला सोधिदिन सक्छ हो। बेकिङ सोडा भनेको के भयो त, सोडियम बाइकार्बोनेट, सोडियम बाइकार्बोनेटको केमिकल फर्मुला के भयो त, NaHCO3। यसरी याद राख्ने ल। अब ब्लू लिटमस इन एसिडिक सल्युसन चेन्जेस इन्टु कलर, यसको लागि चाहिँ अब एउटा टेबलै बनाएर याद राखिदिउँ त्यसलाई चाहिँ हो। यदि मेरो सल्युसन चाहिँ एसिडिक छ भने हो, यदि मेरो सल्युसन चाहिँ एसिडिक छ भने हो, ब्लू लिटमस पेपर चाहिँ रेडमा चेन्ज हुन्छ। ब्लू लिटमस पेपर चाहिँ मेरो केमा चेन्ज हुन्छ त, रेडमा हुन्छ हो। त्यसै गरी फिनोप्थालिन केमिकल केमा चेन्ज हुन्छ त, अब यिनीहरूको प्र्याक्टिकल तपाईँहरूले स्कुलमा गर्नुभएको छैन भने तपाईँहरूले डिप्लोमातिर गर्नुहुन्छ हो। फिनोप्थालिन चाहिँ केमा चेन्ज हुन्छ त, कलरलेसमा चेन्ज हुन्छ, कुनै पनि कलर दिँदैन हो, पुरै वाइट बनाइदिन्छ। त्यसपछि यदि मिथाइल अरेन्ज युज भएको छ भने चाहिँ यसलाई पिङ्कमा कन्भर्ट गरिदिन्छ। यदि मेरो एसिडिक सल्युसन छ भने यस ठाउँमा एसिडिक सल्युसन दिएको छ कि बेसिक सल्युसन दिएको छ भनेर पहिला हेर्ने, त्यसपछि बल्ल अप्सनमा टिक लाउने हो। अब एसिडिक सल्युसन छ भने ब्लू लिटमसलाई केमा चेन्ज गर्छ, रेडमा। अहिले फिनोप्थालिन्स भन्यो भने कलरलेस, मिथाइल अरेन्ज भन्यो भने पिङ्क। त्यसै गरी यदि बेसिक सल्युसन छ भने हो, बेसिक सल्युसन अथवा अल्कलाइन सल्युसन दिएको छ भने, बेसिक सल्युसन अथवा अल्कलाइन सल्युसन दिएको छ भने चाहिँ रेड लिटमस पेपरलाई चाहिँ केमा चेन्ज गरिदिन्छ त, ब्लूमा चेन्ज गरिदिन्छ हो। एसिडिक छ भने ब्लूलाई रेडमा, अनि बेसिक छ भने रेडलाई ब्लूमा हो। फिनोप्थालिनलाई एसिडिक सल्युसनमा कलरलेस, तर यसमा केमा चेन्ज गरिदिन्छ त, पिङ्कमा चेन्ज गरिदिन्छ। त्यसै गरी मिथाइल अरेन्जलाई एसिडिक सल्युसनमा पिङ्कमा, यसमा केमा चेन्ज गरिदिन्छ त, येल्लोमा चेन्ज गरिदिन्छ। यो सबै याद राख्ने, जुन पनि सोध्न सक्छ यो तिनवटा मध्ये हो। अब यसमा कुन सोध्यो त हामीलाई, ब्लू लिटमस इन एसिडिक सल्युसन, ब्लू लिटमस इन एसिडिक सल्युसन चेन्जेस इन्टु विच कलर, कुन कलर त, रेडमा, यो सोधेको रहेछ हामीलाई। त्यसले यसमा के टिक लाउनु पर्यो त, रेड ल। त्यसपछि अर्को नम्बरमा के छ त क्वेसन, कास्टिक पोटास भनेको के हो भनेर सोधेको छ। कास्टिक पोटासको केमिकल फर्मुला के भनेर सोधेको छ। अब कास्टिक पोटासलाई अर्को के पनि भनिन्छ त, अर्को के पनि भनिन्छ त, पोटासियम हाइड्रोक्साइड पनि भनिन्छ है। अब यसको केमिकल फर्मुला के हो त, KOH। पोटासियम भनेको के, हाइड्रोक्साइड भनेको OH। पोटासियम हाइड्रोक्साइडलाई के भनिन्छ त, कास्टिक पोटास भनिन्छ हो। अनि त्यसको केमिकल फर्मुला के भयो त, KOH भयो ल। त्यसै गरी कास्टिक सोडा पनि सोध्ला। कास्टिक सोडाको केमिकल फर्मुला के भयो त, सोडियम, यसलाई के भनिन्छ त, सोडियम हाइड्रोक्साइड भनिन्छ हो। सोडियम भनेको के भयो त, Na भयो, हाइड्रोक्साइड भनेको के भयो त, OH भयो हो। सोडियम हाइड्रोक्साइड भनेको कास्टिक सोडा, पोटासियम हाइड्रोक्साइड भनेको कास्टिक पोटास हो। पोटासियम हाइड्रोक्साइड भनेको KOH, सोडियम हाइड्रोक्साइड भनेको NaOH ल। KH भनेको पोटास, यो पोटास, यो सोडा ल। अब 9 नम्बरमा छ, जेनेरली मेटल अक्साइड चाहिँ के हो, एसिड हो, बेस हो, न्युट्रल हो भनेर सोधेको छ हो। अब मेटल अक्साइडको इक्जाम्पल के लेख्न सकिन्छ त, क्याल्सियम अक्साइड लेख्न सकिन्छ, क्याल्सियम अक्साइड लेख्न सकिन्छ, द्याट इज CaO हो। अनि त्यसै गरी म्याग्नेजियम अक्साइड लेख्न सकिन्छ। म्याग्नेजियम अक्साइडको के भयो त, म्याग्नेजियम अक्साइड भनेको MgO हो। यो सबै मेरो के हुन्छ त, बेसिक नेचरको हुन्छ हो। दिस अल आर बेस अर बेसिक इन नेचर। मेटल्स आयो भने के भयो त, मेरो
एसिड अथवा बेस हुनसक्छ हो। अनि मेटल अक्साइड सोध्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि मेरो मेटल अक्साइड्स के भयो त मेरो बेसिक नेचरको हुन्छ। ल अब यो छ इम्पोर्टेन्ट क्वेसन 10 नम्बर। यसरी चाहिँ क्वेसन सोध्छ, द पिएच भ्याल्यु अफ अ सर्टन सल्युसन वाज फाउन्ड टु बी 4.5। यदि कुनै पनि सल्युसनको पिएच भ्याल्यु 4.5 छ भने त्यो चाहिँ बेस हो कि एसिड हो कि न्युट्रल हो भनेर सोधेको छ। अब हामीलाई थाहा छ 7 भनेको के हो त न्युट्रल हो। अनि 0 देखि 7 के हो त एसिडिक हो। अनि 7 to 14 भन्यो भने के हो त बेसिक हो। अब यो 4.5 केमा पर्यो त 0 देखि 7 सम्म पर्यो, त्यसैले मेरो यो के भयो त एसिडिक भयो। यो क्वेसन चाहिँ एकदमै धेरै सोधिन्छ है। अरू सोधोस् नसोधोस् तर यसरी चाहिँ क्वेसन सोध्ने गरिन्छ है। यो चाहिँ त्यसैले याद राखिराखौँ। अब 7 to 14 को कुनै पनि भ्यालु सोधेर तपाईँलाई भनेर तपाईँलाई दिन सक्ला अब एसिड हो कि बेस हो त्यो चाहिँ थाहा पाउनु पर्यो। ल अब विच अफ द फलोइङ ग्यास कन्भर्ट्स वेट लिटमस पेपर इन्टु रेड हो। कुनै पनि वेट लिटमस पेपरलाई चाहिँ रेडमा चाहिँ कसले कन्भर्ट गर्छ भन्दाखेरि हाम्रो कार्बन डाइअक्साइड भनेर चाहिँ याद राख्नु पर्यो। कार्बन डाइअक्साइड कुनै पनि लिटमस पेपरलाई कसलाई रेडमा कन्भर्ट गर्ने, कुन चाहिँ ग्यासले कन्भर्ट गर्छ भन्दाखेरि मेरो कार्बन डाइअक्साइडले चाहिँ कन्भर्ट गर्छ है। कुन चाहिँ ग्यासले सोध्यो भने चाहिँ कार्बन डाइअक्साइड भनेर चाहिँ याद राख्ने। अब विच वान इज हेलोजन एसिड भनेको छ हो। अब हामीलाई थाहा छ हेलोजन्स कुन हो। अस्ति हामीले पढ्ने बेला हो, पिरियोडिक टेबल पढ्ने बेला पनि लेखाएको थिएँ मैले। अब हेलोजन कुन पढाएको थियौँ भन्दाखेरि हामीले क्लोरिन, फ्लोरिन, ब्रोमिन र आयोडिन भनेर हामीले हेलोजन्स पढाएको थियौँ हो। अब यसमा के सोधेको छ त त्यसो भए हेलोजन एसिड कुन हो। अब यसैबाट के त फर्म हुने एसिडलाई नै के भन्छ त हाम्रो हेलोजन एसिड बन्छ हो। अब कुन एसिड बन्छ भन्दाखेरि हाइड्रोक्लोरिक एसिड हो। हाइड्रोक्लोरिक एसिड द्याट इज HCl हो। त्यसपछि अर्को हाइड्रोफ्लोरिक एसिड, Clबाट हाइड्रोक्लोरिक एसिड, Fबाट हाइड्रोफ्लोरिक एसिड हो। त्यसै गरी अर्को Brबाट हाइड्रोब्रोमिक एसिड HBr। त्यसै गरी अर्को आईबाट आयोडिन हाइड्रोआयोडिक एसिड हो। अब यो चारवटा मध्येमा एउटामा टिक्लाउनु पर्यो हो। अब HNO3 हेलोजन हो। यसमा हेलोजन छ कुनै क्लोरिन, ब्रोमिन, आयोडिन, फ्लोरिन छ छैन, यसमा छ यसमा पनि छैन, यसमा छ यसमा पनि छैन। अब डीमा छ भने HClमा टिक्लाउनु पर्यो। अब खासै ठुलो कुरा भएन कि यसमा हेलोजन्स भनेको हामीलाई याद छ हो। हेलोजन्स भनेको क्लोरिन, फ्लोरिन, ब्रोमिन र आयोडिन हो। अब यसैबाट बन्ने एसिड मेरो के भयो त हेलोजन एसिड भयो। तपाईँलाई यो चारवटा नाम याद छ भने मेरो कन्फ्युजन हुने कुरै भएन हो। केमा टिक्लाउन सकिन्छ HClमा टिक्लाउन सकिन्छ। ल त्यसै भए अर्को त पिएच भ्याल्यु अफ सुगर सल्युसन। अब सुगर सल्युसनको पिएच भ्याल्यु चाहिँ कति हो। अब यो चाहिँ याद राख्नै पर्ने क्वेसन आयो हो। फेरि पिएच भ्याल्यु अफ अ सुगर सल्युसन चाहिँ के हो भनेर सोधेको छ हो। अब यसको चाहिँ रेन्जै याद राख्नुपर्छ कतिदेखि कतिसम्म भन्दाखेरि 6 to 7 सम्म चाहिँ रेन्ज हुन्छ सुगर सल्युसनको हो। अब 6 to 7मा कुन अप्सन राइट सही छ त यो छैन, ग्रेटर देन 10 पनि छैन, यो पनि छैन, यो चाहिँ छ है 6 to 7 को बिचमा हो। द पिएच भ्याल्यु अफ सुगर सल्युसन इज 7 अथवा 7 पनि दिन सक्ला अथवा 6 to 7 एउटा रेन्ज पनि दिन सक्ला हो। दुईटा मध्ये जुनै आए पनि टिक्लाउन सक्नु पर्यो। ल अब विच वान इज एसिडिक सल्ट भनेर सोधेको छ हो। सोडियम क्लोराइड हो कि पोटासियम क्लोराइड हो कि हो, पोटासियम सल्फेट हो कि सोडियम बाइसल्फेट हो। अब यसको एन्सर के भयो त हाम्रो ए है। अब यो मेरो के हो त सोडियम बाइसल्फेट हो। विच वान इज एसिडिक सल्ट भनेर सोध्यो भने चाहिँ NaHCO है सोडियम बाइसल्फेट। ल द बेसिसिटी अफ सल्फरिक एसिड इज हो। अब सल्फ्युरिक एसिडको बेसिसिटी के हो भनेर सोधेको छ। सल्फ्युरिक एसिड भनेको के हो त हाम्रो H2SO4 हो। सल्फ्युरिक एसिड भनेको के हो त H2SO4। अब हेर्नु त यो के हुन्छ भन्दाखेरि हाइड्रोजन आयनलाई के क्यान बी रिप्लेस्ड बाई 2 मोलिक्युल्स भन्छ हो। हाइड्रोजनलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि 2 मोलिक्युलले रिप्लेस गर्न सकिन्छ हो। कुनै अर्को एउटा इलिमेन्ट अथवा कम्पाउन्ड हाल्न सकिन्छ।
त्यसैले यसको बेसिसिटी के भयो भन्दाखेरि H2 मा के छ त 2 छ, त्यसैले यसको बेसिसिटी के भयो त हाम्रो 2 भयो है। द बेसिसिटी अफ सल्फ्युरिक एसिड इज 2। ल अनि 16 मा यो इम्पोर्टेन्ट क्वेसन छ। इन एन्ट बाइट वी फिल बर्निङ ड्यु टु, अब हामीलाई कमिलाले टोक्ने बेला चाहिँ हामीलाई पोलेको जस्तो अनुभव चाहिँ कुन चाहिँ एसिडको कारणले हुन्छ भनेर चाहिँ सोधेको छ हो। हामीलाई कमिलाले टोक्ने बेला चाहिँ किन त्यो पोल्नेवाला इफेक्ट चाहिँ हुन्छ भनेर सोधेको छ हो। अब यो अप्सनहरू रङ छ है हो। अब यसको एन्सर के हो भन्दाखेरि हाम्रो फर्मिक एसिड हो। फर्मिक एसिड, त्यो एसिडको नाम के हो त, किन पोलिन्छ भन्दाखेरि फर्मिक एसिडको कारणले पोलिन्छ हो। अब फर्मिक एसिड तपाईँले केमिकल फर्मुला पनि सोध्न सक्ला हो। केमिकल फर्मुला के हो भन्दाखेरि HCOOH हो है, अथवा H2CO2। ल हामीलाई किन टोक्ने बेला पोल्यो भनेर किन हामीलाई किन पोल्यो त, फर्मिक एसिडको कारणले चाहिँ हामीलाई पोलेको हुन्छ, हामीलाई यदि कमिलाले अथवा कुनै पनि किराहरूले टोकेको छ भन्दाखेरि हो। द कलर अफ फिनोल्फथालिन इन एन अल्काली सल्युसन हो। अब हामीले मैले लेखाएको छु माथि पनि, अब हेर्नु त फिनोल्फथालिन चाहिँ अल्काली सल्युसनमा, बेस अथवा अल्काली सल्युसनमा कुन कलरमा चेन्ज हुन्छ भनेको छ त, पिङ्कमा हो। अब यसको एन्सर के भयो त, हाम्रो पिङ्क भयो हो। त्यो टेबल याद गऱ्यो भने एन्सर पनि आयो। ल फेरि आयो अर्को क्वेसन, इन्स्ट्रुमेन्ट युज टु मेजर पिएच भ्याल्यु अफ अ सल्युसन हो। मैले सुरुमै लेखाइदिएको थिएँ के हो त यसको एन्सर, पिएच स्केल। पिएच भ्याल्यु कुन इन्स्ट्रुमेन्टले नापिन्छ त, पिएच स्केलले नापिन्छ है। ल हो। त्यसपछि अर्को इम्पोर्टेन्ट क्वेसन छ, अब लेमन, अरेन्ज अथवा अदर सावर फ्रुट्समा हो, अर्को अमिलो फ्रुट्सहरूमा चाहिँ कुन चाहिँ एसिड चाहिँ भेटिन्छ भनेर सोधेको छ। अब यसको एन्सर के हो त, हाम्रो थाहा हुनुपर्ने हो, हामीले 10 मा धेरै पढेको हुनसक्छ यो होइन क्वेसन। एसिड फाउन्ड इन लेमन, अरेन्ज एन्ड अदर सावर फ्रुट इज साइट्रिक एसिड हो। अब साइट्रिक एसिडको केमिकल फर्मुला सोधिदिन सक्छ हो। यसको केमिकल फर्मुला के हो भन्दाखेरि C6H8 र O7, C6H8O7 हो। लेमन, अरेन्ज र सावर फ्रुट्समा कुन एसिड भेटिन्छ त, साइट्रिक एसिड भेटिन्छ। ल अब हो, अब यो पनि हामीले धेरैचोटि पढ्यौँ। ब्लू भिट्रियोल भनेको के हो भनेर सोधेको हुन्छ हो, प्राय सोधिदिने क्वेसन हो। अब ब्लू भिट्रियोल भनेको के हो त तपाईँको, ब्लू भिट्रियोल भनेकै के हो त तपाईँको कपर सल्फेट हो, जसको केमिकल फर्मुला के हो त, CuSO4.5H2 एकदमै धेरै सोध्छ, यो इम्पोर्टेन्ट भनेर लेखौँ हो। त्यसो भए ब्लू भिट्रियोल भनेको के हो त, हाम्रो कपर सल्फेट भयो। कपर सल्फेटको केमिकल फर्मुला के भयो त, CuSO4.5H2 हो। त्यसो भए यसको एन्सर कुन राइट भयो त, हाम्रो CuSO4.5H2 हो। ल तपाईँलाई यो लेसनबाट चाहिँ यस्तै क्वेसनहरू सोधिदिन्छ। अब तपाईँहरूले यस्तै क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नु पर्यो। ल नि सर